Hello guys, welcome back to my channel. And it's me Mohan Sunuwar. अनि हजुरहरूले चाहिँ लास्ट प्रिभियस भिडियोमा मैले अपलोड गरेकोमा चाहिँ हजुरहरूले इमेन्स लभ र सपोर्ट दिनुभएकोमा म एकदमै आभारी छु। अनि त्यसै गरी मैले आज चाहिँ फेरि अर्को नयाँ भिडियो लिएर आएको छु र आजको भिडियोमा चाहिँ मैले एसियन मेकअप कसरी गर्छु मैले भनेर त्यो देखाउन गइरहेको छु। आइ एम नट द्याट एक्सपर्ट बट मैले चाहिँ अब जे जानेको छु जे जति जानेको छु अब त्यो चाहिँ म आज प्रेजेन्ट गर्छु। होप यु लाइक इट। आज चाहिँ मसँग हुनुहुन्छ सफ्रिना गुरुङ, मेरो बहिनी छ। अनि उसको चाहिँ फेस मैले अलरेडी सफा गरिराखेको छु। अनि लेट्स बिगिन विथ स्किन केयर। मैले चाहिँ अब टेक्निकको टोनर लिन्छु यो। अनि उसको फेसको सबै एरियामा चाहिँ मैले यसरी स्प्रेड गर्दै टोनिङ गर्छु। यो टोनरले चाहिँ उसको अब पीएच लेभल ब्यालेन्स गर्नुको साथसाथै उसको पोरहरू चाहिँ अलिकति क्लिन अप गरेर फिल गर्छ। मेरो मेकअप प्रडक्टहरू चाहिँ एकदमै बजेट फ्रेन्डली हुन्छ है। सो मैले चाहिँ आज बोरोदिनको यो मोइस्चराइजर लिन्छु। अनि थोरै लिएर उसको चाहिँ कुनै एरियामा ड्राई पार्ट छ भने कुनैमा चाहिँ एक्सेस ओइल आउँछ, त्यसैले ड्राई पार्टमा चाहिँ म अलिकति बडी मोइस्चराइजर लाउँछु भने एकदम ओइली हुने पार्टमा चाहिँ म पुसमक्स लाउँछु। मोइस्चराइजर चाहिँ हातले लाउँदाखेरि चाहिँ एकदमै इफेक्टिभ हुन्छ र स्किनले मजाले पेनेट्रेट गर्छ। अब चाहिँ मैले यो प्राइमर लिएर उसको टी जोन बडीमा लाउँछौँ र सबै स्किनमा स्प्रेड गर्छ। अब चाहिँ फर्स्टमै मैले उसको अन्डर आईमा चाहिँ कन्सिल गर्न गइरहेको छु। एसियन मेकअप भन्दा चाहिँ मान्छेहरूले के बुझ्छ भनेदेखि एकदमै टोटल्ली त्यो ग्लास स्किन टाइपको अनि एकदमै त्यो ग्लो आउने एकदमै सेतो खालको देखिनुपर्छ भन्ने पहिलाको विश्वास छ भने अहिले चाहिँ मान्छेहरूको त्यो पर्सेप्सनमा चेन्ज आएर चाहिँ मान्छेहरूले अब आफ्नै स्किन टोनमा रहेर अब उनीहरूले त्यही अनुसार मेकअप पनि गर्छ। जस्तो आज चाहिँ हामीले उसको फेसमा चाहिँ सिसी क्रिम मात्र लाउँछौँ, त्यही भएर पछि अलिक लाइट कभरेज फाउन्डेसन सिसी क्रिम भएको कारण उसको चाहिँ मैले अहिले नै यो कन्सिलर लगाएर राखेको छु। अब चाहिँ उसको ग्रोथ चाहिँ म फिल गर्न चाहिँ गइरहेको छु। उसको चाहिँ हामीले डिटेलिङमा हेयर स्ट्रोकहरू बनाइरहेको उसको इल्युजन क्रिएट गरिरहेको छौँ। मैले अब चाहिँ उसको आइब्रो गरेर अघि नैको हामीले जुन कन्सिलर लगाएको थियो त्यो पनि ब्लेन्ड गरेको छु। अब चाहिँ अलिकति पाउडर लिएर उसको यो जे पनि हामीले एप्लाई गरेछ त्यसलाई चाहिँ फिक्स गर्छौँ। चाहिँ म एकदमै न्युट्रल कलर लिएर उसको यो आइलिडमा चाहिँ पुरै सेट गर्छु। अब नेक्स्ट म चाहिँ अलिकति डार्क कलरको ब्राउन लिन्छु।
ब्ल्याक कलरको आई स्याडो लिन्छु र उसको यो उसको चाहिँ यो ल्यास लाइनमा चाहिँ ब्ल्याक कलरको आई स्याडोले डार्कन गर्छु। अब एसियनमा चाहिँ अरू एकदमै यो भन्दा पनि एकदमै इन्टेन्स मेकअप पनि गर्नुहुन्छ, कसैले चाहिँ यो एकदमै सटल लुक पनि दिनुहुन्छ भने मैले चाहिँ अब मैले जसरी गर्छु त्यो स्टाइलमा गइरहेको छु। अब चाहिँ यो ग्लिटर लिएर म मात्रै अब चाहिँ मैले उसको दुवै आँखामा आई स्याडो लगाएर अब उसको आई लाइनर पनि लगाइसकेँ। अब चाहिँ म फर्स्ट स्टाइलमा गइरहेको छु। अब चाहिँ मैले उसकोमा एसपिएफ भएको सिसी क्रिम लाउन गइरहेको छु। त्यो क्रिम चाहिँ एकदमै लाइट पनि छैन अनि एकदमै उस पनि छैन, एकदमै डार्क सेड पनि छैन अनि एकदमै वार्म टोनहरूलाई यो सिसी क्रिम चाहिँ स्विट हुने खालको छ। यसरी मैले अन्डर आईमा चाहिँ एकदमै फोकस गरेँ, किनभने एसियनको लुकमा चाहिँ के फोकस हुन्छ भनेदेखि एकदमै फेसलाई चाहिँ अलिकति सार्प टाइपको एजी बनाउन खालको कोसिस गरिदिन्छ। सो अब चाहिँ मैले ब्रसले यो सिसी क्रिम लगाएँ। अब बाँकी भएको यो हाम्रो एक्सेस प्रडक्ट चाहिँ हामीले यो ब्युटी ब्लेन्डरले ब्लेन्ड गऱ्यो भने एकदमै फ्ललेस बेस देखिन्छ, जुन चाहिँ एसियन मेकअप लुकको लागि एकदमै मस्ट हो। हामीले यसको सट्टामा हामीले अब कुसन फाउन्डेसनहरू एकदमै इन्टेन्स खालको प्रडक्ट पनि लाउन सक्थ्यौँ, बट उसको चाहिँ अलिकति बेबी स्किन छ, त्यसैले मैले चाहिँ त्यसमा जान प्रिफर गरिनँ। सो मैले चाहिँ सिसी क्रिम मात्र लाइट लगाएर अब कन्ट्रोल पाउडर लिन्छु म। अनि एकदमै एसियन मेकअपहरू चाहिँ एकदमै स्न्याच टाइपको फेस लिनलाई फेस उनीहरूले क्रिएट गर्छ, त्यसैले उसको पनि एकदमै हामी चुच्चु टाइपको फेस देखाउन खोज्छौँ हामी। अब ब्लेन्ड ब्रस लिएर चाहिँ म उसको नोजमा कन्ट्रोल गर्छु। अलिकति हार्स लाइनहरू हुन्छ हामीले अघि प्रडक्ट एप्लाई गर्दा, त्यसले चाहिँ अलिकति ब्लेन्ड गरिदिन्छन्। अब चाहिँ उसको हामी फेस हामी सेट गर्छौँ। अब चाहिँ मैले ब्रस लिएको छु यो पिची कलरको, अनि उसको चाहिँ एप्पल अफ चिकमा पनि यसरी लगाउँछौँ अनि हल्का नोजमा पनि। अब चाहिँ मैले स्ट्रोबिङ स्टिक लिन्छु, एकदमै यो हाई पोइन्टमा एक ठाउँमा मात्रै लगाएको छु। अब चाहिँ आँखामा चाहिँ हामी फेरि डिटेलिङ दिन्छौँ। मैले अब सानो यो प्रिसिजन ब्रसमा चाहिँ हल्का यो हामीले फर्स्टमा लगाएको डार्क सेड चाहिँ यसरी आँखामा नि लगाएर अलिकति बिग आइजको इल्युजन दिन्छौँ। इनर एरियामा हामी फेरि यसरी हाइलाइटर आउँछ। अब चाहिँ मैले लिप टिन्ट लिएर उसको लिप्सभरि लाउन गइरहेको छु। अब लिप टिन्ट लगाएपछि म यो एकदमै
इनर पार्टमा चाहिँ त्यसरी इनर पार्टमा मात्रै यो ब्राइट रेड कलरको लिपस्टिक लगाएको छु। अब यो सकेपछि चाहिँ म डार्क कलरको रेड लिपस्टिक चाहिँ इनर पार्टमा झन् बढी लाउँछु। आजको लुक चाहिँ यस्तो भएको छ है। होप इट टर्न्ड गुड। अनि त्यसपछि हजुरहरूलाई मन पऱ्यो होला। अनि मैले चाहिँ अलिकति बोल्दै राखेँ लिपस्टिक चाहिँ। अनि त्यसपछि उसको कपाल चाहिँ अलिकति स्ट्रेट गरेर क्लिपले प्यासेन्जर गरेको छु दुई साइडमा। And this is it for today. This is ready to go.